नीति 10.5 मा छ विद्यालय सेवा क्षेत्र सम्बन्धी मापदण्ड तथा कार्यविधि तयार पारी सोका आधारमा सबै प्रकारका आधारभूत विद्यालयहरूलाई सेवा क्षेत्र स्कुल जोनको अवधारणा अनुरूप व्यवस्थित गर्ने। सङ्घीय सरकारको शिक्षा हेर्ने मन्त्रालयबाट निर्दिष्ट गरिएको विद्यालय सेवा क्षेत्र निर्धारणका आधार निर्धारित मापदण्ड र मानक अनुसार स्थानीय तहले विद्यालय सेवा क्षेत्रको अवधारणा कार्यान्वयनमा ल्याउने व्यवस्था मिलाइनेछ। सबै बालबालिकाहरूलाई नजिकको विद्यालयमा अध्ययन गर्न प्रेरित गरिनेछ। नीति 10.6 आधारभूत विद्यालय उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालय भर्ना गराई अध्ययन निरन्तरताको व्यवस्था मिलाउने। त्यसैगरी विद्यालय बाहिर रहेका सबै बालबालिकालाई विद्यालय भित्र्याउन तथा अध्ययनमा निरन्तरताको सुनिश्चित गर्न जनसहभागिता सहितको कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहबाट आधारभूत शिक्षाको उमेर समूहका सबै बालबालिकाहरूलाई विद्यालय भर्ना गर्ने व्यवस्था मिलाई अनिवार्य शिक्षा सुनिश्चित भएको सार्वजनिक घोषणा गर्ने व्यवस्था मिलाइनेछ। अनिवार्य तथा निःशुल्क आधारभूत शिक्षा सुनिश्चित गर्न सक्षम भएका गाउँ वा नगरपालिकाहरूलाई सम्मान गर्ने परिपाटी संस्थापन गरिनेछ। त्यसैगरी अनिवार्य शिक्षाका मापदण्ड तथा सूचकहरू निर्धारण गरी सोको प्राप्ति भए नभएको सम्बन्धमा आवधिक रूपमा मूल्याङ्कन गर्ने परिपाटीको विकास गरिनेछ। स्थानीय तहको नेतृत्वमा विद्यार्थी दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिइनुका साथै आवश्यकताका आधारमा विस्तार गरिनेछ। आर्थिक रूपले विपन्न दलित, विपन्न जनजाति, विपन्न सीमान्तकृत, विपन्न द्वन्द्वपीडित तथा कठिन परिस्थितिमा रहेका अभिभावकका छोराछोरीलाई उनीहरूको अवसर लागत अपर्च्युनिटी कोस्टलाई समेत दृष्टिगत गरी छात्रवृत्ति दिने व्यवस्था मिलाइनेछ। नीति 10.7 मा छ आधारभूत शिक्षामा आवश्यक जनशक्ति व्यवस्थापन, भौतिक एवं शैक्षिक पूर्वाधार व्यवस्था र शिक्षण सिकाइ प्रक्रियामा सुधार गरी गुणस्तरीय अभिभावक वृद्धि गर्ने। मुलुकभर सञ्चालनमा रहेका आधारभूत विद्यालयहरूलाई विद्यालयहरूको अवस्थिति, जनसङ्ख्या वितरण, भौगोलिक अवस्था र सामाजिक न्याय हेरी नक्साङ्कनका आधारमा समायोजन गरिनेछ। सबै आधारभूत विद्यालयहरूमा भवन, कक्षाकोठा, फर्निचर, प्रयोगशाला, शौचालय, पानी, पुस्तकालय, बुक कर्नर जस्ता भौतिक तथा शैक्षिक पूर्वाधार पुरा गरिनेछ। बालबालिकालाई अध्ययनको निरन्तरताका लागि दिवा खाजा व्यवस्था लगायतका विभिन्न प्रोत्साहनको व्यवस्था गर्दै बाल केन्द्रित शिक्षण, बालमैत्री शैक्षणिक वातावरण, शिक्षक विद्यार्थी बीच सुमधुर सम्बन्ध विकास, सिकाइमुखी शिक्षण पद्धति, सुरक्षित कक्षाकोठा, सम्मानपूर्वक व्यवहार जस्ता उपायहरूको अवलम्बन गरिनेछ। नीति 10.8 नेपालको भाषिक विविधता, बालबालिकाको रुचि र आवश्यकता अनुसार मातृभाषाको अतिरिक्त र मातृभाषामा आधारित बहुभाषिक शिक्षा नेपाली र अङ्ग्रेजी भाषालाई शिक्षणको माध्यम भाषाको रूपमा व्यवस्थापन गर्ने। आधारभूत तहमा अनिवार्य नेपाली भाषाका साथै सम्बन्धित विद्यार्थीको मातृभाषालाई पढाइको माध्यम बनाइनेछ। साथै गणित र विज्ञान विषयलाई अङ्ग्रेजी भाषामा पनि अध्यापन गर्न सकिने व्यवस्था गरिनेछ। मातृभाषाका पाठ्य सामग्री, शिक्षण सामग्री तथा अन्य सामग्रीहरू, विद्युतीय सामग्रीहरू समेत तयार गर्न प्रादेशिक तथा स्थानीय सरकारवाला तथा विज्ञहरू परिचालन गरी निर्माण, छपाई, वितरण, अनुगमन तथा मूल्याङ्कन गरिनेछ। स्थानीय तहद्वारा आफ्नो स्थानको मातृभाषा, लिपि, साहित्य एवं संस्कृति संरक्षण, विकास गरी सो भाषाको पठन पाठन गर्न सक्ने व्यवस्था मिलाइनेछ। नेपाली भाषाको शिक्षणलाई प्रवर्धन गर्दै नेपाली मौलिक कला, संस्कृति, सामाजिक अध्ययन सम्बन्धी विषय नेपाली भाषामा पठन पाठन गरिनेछ तर बहुभाषी कक्षाकोठामा मातृभाषामा आधारित बहुभाषी शिक्षण पद्धतिलाई प्रोत्साहित गरिनेछ। गणित, अङ्ग्रेजी भाषा, सामाजिक, व्यावसायिक तथा स्वावलम्बनका विषयहरूमा पनि स्थानीयकरण गरी शिक्षण सिकाइ प्रक्रियामा सुधार ल्याउन सम्बन्धित स्थानीय तह तथा विद्यालयहरूलाई सोको लागि सक्षम बनाइनेछ। मातृभाषाको संरक्षण र सम्वर्धन
गर्न विद्यालय स्तरीय पाठ्यक्रम तथा पाठ्य सामग्रीमा मातृभाषालाई उचित स्थान दिइनेछ। नेपालका मातृभाषामा सञ्चार सामग्री वा सर्वदृश्य सामग्री वा शैक्षिक सामग्री विकास गर्न सङ्घ प्रदेश र स्थानीय तहले विशेष कार्यक्रम सञ्चालन गर्न सक्ने व्यवस्था मिलाइनेछ। त्यसैगरी गमा छ माध्यमिक शिक्षा नीति 10.9 छ। माध्यमिक शिक्षाको संरचनागत एकीकरण गरी विविधकृत विद्यालयहरूको प्रभावकारी रूपमा सञ्चालन तथा व्यवस्थापन गर्ने। कक्षा 11 र 12लाई विद्यालय शिक्षाको अभिन्न अङ्गका रूपमा एकीकृत गर्न हाल सञ्चालनमा रहेका 0.2+2 कार्यक्रम सञ्चालन गर्ने शिक्षण संस्थालाई निश्चित समयावधिभित्र माध्यमिक शिक्षा कक्षा 9 देखि 12 का आधारभूत सहितको माध्यमिक शिक्षा कक्षा 1 देखि 12 सम्म विस्तार गर्ने वा उच्च शिक्षाको मात्र कार्यक्रम सञ्चालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। विज्ञान, सङ्गीत, खेलकुद, आयुर्वेद, जडीबुटी लगायत विभिन्न विधाका विशिष्टीकृत माध्यमिक विद्यालय स्थापना, सञ्चालन र व्यवस्थापन गरिनेछ। विशेष प्रयोजनका लागि सञ्चालित विद्यालयहरू जस्तै सैनिक विद्यालय, प्रहरी विद्यालय, साझेदारी विद्यालय, प्रतिष्ठानबाट सञ्चालित विद्यालय, सहकारी विद्यालय, गैर सरकारी विद्यालय आदिको सञ्चालन तथा व्यवस्थापनमा समन्वय गरी प्रभावकारी कार्यान्वयन गरिनेछ। त्यस्ता विद्यालयले समेत अनिवार्य रूपमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा प्रतिवेदन बुझाउनु पर्ने व्यवस्था गरिनेछ। माध्यमिक तहका कक्षाहरूमा अङ्ग्रेजी वा नेपाली वा दुवै भाषाका माध्यमबाट पठन पाठन गर्ने व्यवस्था मिलाइनेछ। नीति 10.10 माध्यमिक शिक्षामा सबैको पहुँच विस्तार गर्नुका साथै विद्यार्थीको रुचि र समाजको आवश्यकता अनुरूप माध्यमिक शिक्षामा प्राविधिक तथा व्यावसायिक शिक्षाको अवसर प्रदान गर्ने। माध्यमिक शिक्षामा सबैको पहुँच विस्तार गर्नुका साथसाथै विद्यार्थीको रुचि र समाजको आवश्यकता अनुरूप माध्यमिक शिक्षामा प्राविधिक तथा व्यावसायिक शिक्षाको अवसर प्रदान गर्ने। माध्यमिक शिक्षा प्राप्त गर्न चाहने सबैका लागि निःशुल्क माध्यमिक शिक्षामा पहुँच सुनिश्चित गर्न उपयुक्त कार्यक्रमहरू सञ्चालन गरिनेछ। माध्यमिक शिक्षा अन्तर्गत कक्षा 9 र 10 मा स्वैच्छिक रूपमा व्यावसायिक शिक्षा लिन पाउने व्यवस्था गर्नुका साथै माध्यमिक शिक्षा अन्तर्गत 10 कक्षा पुरा गरिसकेपछि प्राविधिक तथा व्यावसायिक सिप विकासका लागि कार्यक्रम सञ्चालन गरिनेछ। माध्यमिक विद्यालयमा भौतिक तथा शैक्षिक पूर्वाधार, पठन पाठन प्रक्रिया, सिकाइ वातावरणमा सुधार गरी गुणस्तर अभिवृद्धि गरिनेछ। माध्यमिक शिक्षामा विज्ञान तथा प्रविधि शिक्षाको अवसर विस्तार गर्न सुविधा सम्पन्न राष्ट्रिय विज्ञान विद्यालय सञ्चालन गरिनेछ।